हेलो साथीहरु नमस्कार। म कमल धामी च्यानलमा यहाँहरुलाई स्वागत छ। र फेरि पनि आज प्रभु बैंक लिमिटेडको चौथो क्वार्टरको रिपोर्ट एनालाइसिस गर्न गइरहेको छु। जुन चौथो क्वार्टरमा चाहिँ प्रभु बैंकले 68.45% प्रफिट गर्न सफल भएको छ भने अब यसको बोनस क्षमता कति छ त हेरौं। पहिलो कुरा यो भिडियो भनेको फुल्लै शैक्षिक प्रयोजनको लागि मात्रै बनाइएको, कुनै पनि लगानीकर्ता र कम्पनीको हितको लागि बनाइएको होइन। तपाईहरु यो भिडियोको आधारमा भन्दा पनि आफ्नै सोचबुझले यो कम्पनीको शेयर किनबेच गर्न सक्नुहुनेछ। शेयरमा लगानी गर्नु जोखिमपूर्ण छ। अब यो कम्पनीको नेट प्रफिट चाहिँ 2 अर्ब 1 करोड छ यो आर्थिक वर्षमा चाहिँ। अनि जुन चाहिँ अघिल्लो आर्थिक वर्ष भन्दा चाहिँ 68.45% चाहिँ बढी हो। र यसको खुद नाफा उल्लेख्य बढ्नुको कारण के हो त भन्दाखेरि चाहिँ खुद ब्याज आम्दानी 11% ले बढेको छ, फी तथा कमिसन आम्दानी 24% ले बढेको छ, सञ्चालन मुनाफा 18% ले बढेको छ, इम्पेयरमेन्ट चार्ज समीक्षा अवधिमा चाहिँ 92.69% ले घटेको छ। यो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि कम्पनीको प्रफिटसँग इन्डाइरेक्टली रिलेटेड हुन्छ। जब इम्पेयरमेन्ट चार्ज घट्यो भने कम्पनीको प्रफिट चाहिँ बढी हुने चान्स हुन्छ भने इम्पेयरमेन्ट चार्ज बढ्यो भने चाहिँ प्रफिट चाहिँ कम हुने चान्स हुन्छ। बैंकमा भएको परिवर्तन के छ त यसमा अब हेरौं। चुक्ता पुँजी 11 अर्ब 34 करोड पुराको छ, जुन भनेको चाहिँ अघिल्लो वर्ष चाहिँ 10% बोनस शेयर दिएको थियो, त्योबाट चाहिँ पुगेको हो। अनि यसको जगेडा कोषमा चाहिँ अहिले 15.61% बढेको छ, जुन चाहिँ 4 अर्ब 35 करोड पुगेको छ। यसको गत असाढ मसान्तसम्ममा चाहिँ निक्षेप सङ्कलन चाहिँ 28.03% बढेको छ। त्यस्तै गरेर कर्जा प्रवाह चाहिँ 36% ले बढेको छ। यस्तै खराब कर्जा चाहिँ 3.15 बाट घटेर 1.68 पुगेको छ, जुन भनेको एकदमै राम्रो मान्न सकिन्छ। वितरण योग्य मुनाफा चाहिँ यसको 1 अर्ब 48 करोड 24 लाख छ। समग्रमा हेर्न पर्दा यो बैंकले चाहिँ राम्रो ग्रोथ गरेको देखिन्छ। यसमा लङ टर्म हिसाबले इन्भेस्ट गर्ने हो भने एकदमै राम्रो देख्छु मैले चाहिँ हरेक यसको डेटाहरु हेर्दाखेरि। अनि यसको वितरण योग्य मुनाफा पनि राम्रै देखिरहेको छ, खराब कर्जा घटेको छ हैन। अनि बिजनेस पनि अरु बढिरहेको देखिन्छ। लास्ट इयर 10% लगातार बोनस दिइरहेको कम्पनी हो यो। र अहिलेको अवस्था कस्तो छ भन्दाखेरि EPS चाहिँ 17.31 रुपैयाँ छ, जुन चाहिँ अघिल्लो आर्थिक वर्षको चौथो क्वार्टर भन्दा 6 रुपैयाँ 50 पैसाले बढियो। यसको मूल्य आम्दानी अनुपात P रेशियो चाहिँ 25.73 गुणा छ। प्रति शेयर नेटवर्थ चाहिँ अहिले 153 रुपैयाँ छ यो कम्पनीको। र अब यसमा हेरौँ समग्रमा शेयर क्यापिटल चाहिँ अघिल्लो वर्ष 10% बोनस शेयर दिएको थियो। यो चाहिँ अघिल्लो वर्षको रिपोर्ट छ यो कोलममा भने यो कोलममा चाहिँ गत आर्थिक वर्षको डेटाहरु चाहिँ यो कोलममा छ। यसरी चाहिँ हेर्दाखेरि चाहिँ हुन्छ नि यसको रिजर्भ पनि 19% ले बढेको देखिन्छ, रिजर्भ सरप्लस। यो अब हामीले डिपोजिटको कुरा 28% ले गरिसक्यौं। अनि यो लोन र उसको एडभान्सको कुरा पनि गरिसक्यौं। नेट इन्ट्रेस्ट इन्कम पनि बढिरहेको देखिन्छ। नेट फी र कमिसन यो अघि कुरा गरिसक्यौं। टोटल अपरेटिङ इन्कम यसरी यो गर्दाखेरि चाहिँ 18.यति% छ। यो इम्पेयरमेन्ट चार्ज भन्ने छ नि, यो चाहिँ कम्पनीमा भएको फिक्स एसेटहरुको चाहिँ भ्यालुएसन भन्ने, त्यो एसेटको भ्यालु चाहिँ कतिले घट्यो कि घटेन भन्ने कुरा हो। धेरै घट्यो भने चाहिँ
कम्पनीलाई घाटा लाग्छ, कम घट्यो भने चाहिँ कम घाटा लाग्छ। यो भन्नुको मतलब गत आर्थिक वर्षमा चाहिँ अघिल्लो आर्थिक वर्षभन्दा कम एसेटको भ्यालु चाहिँ घटेको छ। अनि अपरेटिङ प्रफिट्स पनि 64% बढेको छ। यसरी हेर्दाखेरि कम्पनीको ओभरअल डेटा चाहिँ एकदमै राम्रो देखिरहेको छ भने अब यसको हेरौँ यता क्रेडिट कस्ट अफ फन्ड पनि घटेको छ। यो भनेको एकदमै राम्रो कुरा हो कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनको लागि। नन पर्फर्मिङ यसको नन पर्फर्मिङ लोन भन्ने नन पर्फर्मिङ लोन अघि कुरा गर्छौँ, यो पनि घटेको छ। यसरी हेर्दा समग्रमा प्रभु ब्याङ्कको सेयर चाहिँ लङ टर्म हिसाबले इन्भेस्ट गर्नको लागि राम्रो छ र यसको डेटाहरू हेर्दाखेरि र अब फाइनली यसको बोनस क्यापेसिटी कति छ भन्दाखेरि चाहिँ माथिको डेटाहरू हेर्दाखेरि चाहिँ यसले 13% सम्म बोनस क्षमता दिन सक्ने अनुमान गर्न सकिन्छ। अनि यसको एक्चुअल बोनस डिस्ट्रिब्युसन यसले कति गर्छ त भन्दाखेरि 10 देखि 15% को बीचमा अब यो कम्पनीको एजिएमले जति अमाउन्ट पनि राख्न सक्छ यो डिस्ट्रिब्युसन गर्दाखेरि। अनि यसको आजको मितिसम्म एलटिभी चाहिँ 494 रुपैयाँ 5 पैसा छ। जुन अहिले हेर्दाखेरि 500 मुनिको कम्पनीको 13% रिटर्न दिन सक्ने भनेपछि ठिकै मान्न सकिन्छ अर्गनाइजेसनलाई। बोनस क्यापेसिटी हेर्दाखेरि चाहिँ यसको 10% अघिल्लो वर्ष दिएको थियो, त्योभन्दा अघिल्लो वर्ष यस्तै 10 को आसपासतिर दिएको थियो। अब यो डाटा हेर्दाखेरि चाहिँ यसबाट चाहिँ हामीले यो चार्टबाट के हेर्न सक्छौँ भन्दाखेरि समग्रमा यो कम्पनीको सेयर मार्केट यो 3 महिनाको हेर्दाखेरि ब्याङ्किङ सेक्टर यो माथिको चाहिँ ब्याङ्किङ सेक्टरसँगै यसको पनि फ्लो गइरहेको छ हैन। अहिले चाहिँ साइड वाइज भइरहेको छ भने अब यो कम्पनी जहिले नि यसरी हेर्नुस् त घटिरा हुन्छ, साइड वाइज जान्छ अनि फेरि बढ्न थाल्छ। फेरि बढ्छ फेरि घट्छ अनि साइड वाइज जान्छ अनि फेरि बढ्छ। फेरि यहाँनिर पनि त्यस्तै भइरहेको छ, घटेको छ साइड वाइज जाँदैछ। अब केही दिनमा चाहिँ बढ्ने प्रोबेबिलिटी राम्रो छ। यसको सेयर डिस्ट्रिब्युसनको टाइमहरू आइरहेछ नि त एजिएमहरू नि। अनि समग्रमा अब यो नेप्से अल्फाको यो चार्टले चाहिँ के देखाउँछ भने सेयरको भ्यालु चाहिँ अहिले नि यसको नेचुरल सेन्टिमेन्ट छ बायरहरुमा चाहिँ हुन्छ नि, यसको भ्यालु चाहिँ धेरै बढिसकेको अवस्था छैन हुन्छ नि। जस यो भनेको चाहिँ अहिले बुलिसमा भनौँ यो भनेको नेचुरल सेन्टिमेन्ट छ। यसरी हेर्दाखेरि चाहिँ यो भनेको अहिले सेयर बेच्ने भन्दा यो कम्पनीको सेयर बेच्ने भन्दा नि किन्ने टाइम जस्तो चाहिँ देखाइरहेको छ हैन, त्यो मान्न सक्छौं। अनि यसको समग्र माथिको डेटाहरू हेर्दाखेरि चाहिँ यो कम्पनी जस किन्नको लागि अहिले रेडी छ। तर यो हाम्रो एनालाइसिसबाट हजुरहरूलाई किन्नुस् नै भनेर हामीले सुझाव सल्लाह चाहिँ दिदैनौं। तपाईहरु आफ्नो रिस्कमा किनबेच गर्न सक्नुहुनेछ। र यो बैंकलाई चाहिँ अर्को कुरा अस्ति स्टक एक्सचेन्जले निकालेको लिस्ट अनुसार चाहिँ यो बैंकलाई चाहिँ फेरि जेट वर्गको त्यो क्लासिफिकेसनमा चाहिँ जेट वर्गको उसमा चाहिँ राखेको छ। यो कुरा चाहिँ ध्यान दिनु होला। र यो भिडियो बनाउनको लागि मैले यो वेबसाइटहरुको सहयोग लिएको हो। यो वेबसाइटहरुको सञ्चालकहरुलाई धेरै धेरै धन्यवाद। ह्यापी इन्भेस्टिङ। तपाईहरुलाई यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र यो च्यानललाई लाइक कमेन्ट एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला। हस्, धन्यवाद।